नमस्कार, समय चक्रको यो अर्को नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर बेच्न तयार भएका मानव रूपी भ्रष्टाचारीहरू जेल चलान भएका छन्। यिनीहरूलाई जेल कोस्नै पर्ने थियो। कुनै पनि हालतमा क्षमा दिन सकिने अपराध यिनीहरूले गरेकै थिएनन्। फलत थुनछेक बहसको फैसला सुनाएको अदालतले तथ्य र प्रमाणहरू केलाउँदै नेपालीहरूको मन पनि राख्दै यो प्रकरणमा मुछेका 16 जनालाई पूर्वपक्षका लागि कारागार चलान गरेको छ। लाखौं खर्च गर्दै 100 जना भन्दा बढी वकिलहरूको लस्कर लगाए पनि टोपबहादुर र बालकृष्णको दाल गलेन। सरकारी वकिलको प्रमाणका अघि अभियुक्तका वकिलले घुँडा टेके। अब पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीका बाउ छोराको बास पनि जेलमै हुनेछ। पूर्व गृहमन्त्री बालकृष्ण खाँड पनि खोरमै हुनेछन्, किनकि यिनीहरूले भिआइपी का नाममा आफ्नै नागरिक बेचेर कुत सम्पत्ति कुम्ल्याउने गन्दा खेल चलाएका थिए। पाप धुरीबाट कराएपछि सजाय बेहोर्नै पर्छ, सही बमोजिम अदालतले समेत फैसला सुनाएको छ। सुरुमा हेरौं यो रिपोर्ट। कुनै बेला बडो शान र सौकातका साथ यो मुलुकको बागडोर सम्हालेर सत्तामा राजकाज गरेका कथित भिआइपीहरू नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि कारागार चलान भएका छन्। सम्भवतः नेपाली इतिहासमा राजनीतिक उच्च व्यक्तित्वमाथि चार्ज लागेको यो सबैभन्दा ठुलो मुद्दा हो। मानव तस्करी धन्दाको जालो बिछ्याएर नेपाली नागरिकलाई अनागरिक बनाउन मुख्य भूमिका खेल्ने पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, सचिव टेकनारायण पाण्डे र तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई लगायत धन्दामा सामेल 16 जना मुद्दाको अन्तिम फैसला नआउँदासम्मका लागि जेल गएका हुन्। तर अभियुक्त मध्ये लक्ष्मी महर्जनलाई 5 लाख र टङ्क गुरुङलाई 10 लाख रुपियाँ धरोटीमा रिहा गर्न अदालतले आदेश दिएको छ। अदालतलाई धन्यवाद। भ्रष्टाचारीलाई कारबाही गर। धन्यवाद। गाउँमा ग्राहक खोज्नेदेखि गिरोहलाई गृह मन्त्रालयसम्म सेटिङ मिलाउने बिचौलियाका नाइके द्वय केशव दुलाल र सानु भण्डारी सहित अन्यलाई पूर्वपक्षका लागि थुनामै पठाउन अदालतबाट आदेश भएको छ। यो प्रकरणमा मतियारको रूपमा देखिएका सञ्जीव रायमाझी पनि कारागार चलान भएका छन्। सञ्जीव टोपबहादुर रायमाझीका छोरा हुन्। बाउको गोरख धन्दामा मतियारको रूपमा उभिँदा एकैपटक बाउ छोरा खोरमा जाकिएका छन्। हिजो यी ठुला माछाहरू परिरहँदाखेरिदेखि आजसम्म के हुन्छ भन्दै हामीले हलपल हेरिरह्यौँ र आज पनि हामी यहाँ आयौँ र आज हामीलाई अलिकति यो देशमा कानुन भएको जस्तो महसुस हामी जनताले गरेका छौँ। जेठ 21 गते सुरु भएको थुनचेक बहसमा 13औं दिन पुग्दा सरकारी वकिलको तर्फबाट जवाफी बहस सकिएको थियो। न्यायाधीश प्रेम प्रसाद न्यौपानेको इजलासले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको हो। शरणार्थी प्रकरणमा सरकारी वकिलको कार्यालयले 30 जनालाई प्रतिवादी बनाएर अभियोजन दर्ता गरेको थियो। धन्दामा सामेल 18 जना पक्रा पर्दा अझै 12 जना फरार रहेका छन्। मुखमा कालो पोतिएर पूर्वपक्षका लागि कारागार जाने ठुला माछा टोपबहादुर र बालकृष्ण तिनै व्यक्ति हुन् जो यो प्रकरणमा मुछिनु अघिसम्म राज्यबाट पूर्व मन्त्रीको हैसियतमा सुरक्षा गार्ड पिएसओ लिएर हिँड्थे। त्यसको अलावा यिनीहरू चढ्ने गाडीमा इन्धन पनि राज्यकै ढुकुटीबाट जान्थ्यो। माननीय र मन्त्रीको पगरी गुथेर रबाब देखाउने यी पतितहरूलाई छुटाउन 100 भन्दा बढी भाडाका निजी वकिलहरूले बहस गरेका थिए। बालकृष्णको प्रतिरक्षामा मात्रै 34 जना वकिलहरूले लस्कर लागेर वकालत गरे। तर बालकृष्ण र टोपबहादुर नै जेल गएपछि शक्तिका पुजारीहरूको पनि क्षयीकरण भएको छ। को थुनामा गए? टोपबहादुर रायमाझी, बालकृष्ण खाँड, टेकनारायण पाण्डे, इन्द्रजित राई, टेकनाथ रिजाल, केशव दुलाल, सानु भण्डारी, आङटाबा शेर्पा, शमशेर मिया, सन्दीप रायमाझी, सन्देश शर्मा, सागर राई, रामशरण केसी, नरेन्द्र केसी, गोविन्द चौधरी र हरिभक्त महर्जन थुनामा गएका छन्। को फरार छन्? यो धन्दामा मुछिएका 12 जना अझै फरार छन्। सरकारी वकिलको कार्यालयले प्रतिवादी बनाएर अदालतमा मुद्दा दायर गरेका मध्ये केशव तुलाधार, अशोक पोखरेल, धीरेन राई, दीपा हुमागाई, निरज राई, राजेश अरियाल, मोहन राज राई, आशिष बुढाथोकी, विनिता सामदेन लिम्बू, निरञ्जन कुमार खरेल, सुनिल बुढाथोकी र प्रतीक थापा फरार छन्। को धरौटीमा रिहा भए? टङ्क गुरुङ र लक्ष्मी महर्जन धरौटीमा रिहा भएका छन्।
1.5 दर्जन विरुद्ध थुन्चेक बहस चल्दा 2 जनाले धरोटीमा छुट्ने मौका पाएका हुन्। उनीहरू विरुद्ध ठगी, लिखत कृत्य, राज्य विरुद्ध र सङ्गठित अपराध सम्बन्धी र एकीकृत कसुरमा मुद्दा चलाइएको थियो। अदालतले लक्ष्मी महर्जनलाई 5 लाख र टङ्क गुरुङलाई 10 लाख रुपियाँ धरोटीमा रिहा गर्न आदेश दिएको छ। राज्य शक्तिको दुरुपयोग गर्दै आफ्ना देशका नागरिकबाट लाखौं असुली गरेर रातारात करोडपति हुने सपना बुनेका टोपबहादुर र बालकृष्ण जस्ता राजनीतिक व्यक्तित्व सामाजिक रूपमा कलङ्कित पात्रका रूपमा दर्ज भएका छन्। यद्यपि पूर्वपक्षमा जानु नै दोषी ठहरिएको भन्ने होइन, तर पोतिएको यो धुमिल छवि पखाल्न यी ठुला माछाहरूले पछि सफाई पाए पनि धेरै वर्ष त्याग तपस्या गर्नुपर्नेछ। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएको गिरोहलाई बचाउन शीर्ष राजनीतिक नेतृत्वको दौड झनै घिनलाग्दो थियो। एमाले अध्यक्ष केपी ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको दाउ अभियुक्तलाई बचाउने नै थियो। ओलीले टोपबहादुर रायमाझीको पार्टीको जिम्मेवारीबाट निलम्बन गरे पनि देउवाले त त्यहाँ पनि बचाएका छन्। तथापि आफ्नै विश्वास पात्रलाई बचाउने उनीहरूको खेलमा अदालत बाधक बनेको छ। अब मुद्दाको अन्तिम फैसला नआउन्जेलसम्म उनीहरू जेलको चिसो तातो हावा खाएरै बस्नेछन्। मुद्दा कति समय चल्छ यकिन छैन, तर उनीहरूको जेलवास लामै समय चल्ने देखिन्छ। हामी बालेन शाहको प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। एउटा मेयरको मुठ्ठीमा कति शक्ति हुन्छ? काठमाडौँका मेयर बालेन शाहलाई हेरी पुग्छ। बालेन शाह कुनै राजनीतिक दलको फेरो समातेर काठमाडौँ महानगरपालिकाको मेयर बनेका होइनन्। उनी आफ्नै बलबुतामा अत्याधिक मतसहित मेयरमा विराजमान छन्। सुरुमा उनीप्रति शङ्का थियो, तर अब भरोसा बढ्न थालेको छ। काठमाडौँको बेथिति यसरी मौलाएको रहेछ कि महानगरवासीले त्यसको सबै कारण राजनीतिलाई माने। यसपटक जात, समुदाय र राजनीतिक दल हेरेनन्। एउटा मधेसीको छोरालाई काठमाडौँको रैथानेहरूको मेयरमा पुर्याएपछि मुहार नै फेरिँदैछ। पछिल्लो समय बालेनका बोल्ड डिसिजनले नेपाल मात्र होइन, भारतीय पनि तरङ्गित छन्। हेरौँ यो रिपोर्ट। काठमाडौँ महानगरका मेयर बालेन शाह नेपालपछि भारतमा पनि तहल्का मच्चाउने पक्षमा छन्। यसअघि ग्रेटर नेपालको विषयले भारतीय सञ्चार माध्यमभर छाएका बालेन बिहिबार दक्षिण भारतीय चलचित्र आदिपुरुषको प्रदर्शनकै विरुद्ध उभिएपछि फेरि एकपटक नेपाल सहित भारतभर चर्चाको केन्द्रमा छन्। बालेनको विरोधलाई लिएर यो फिल्मका लगानीकर्ता, निर्माता र निर्देशकलाई ऐठन परेको छ। नेपाल वितरकको जिम्मा पाएको कम्पनीले समेत बालेनको बोल्ड कदमबाट नोक्सानी बेहोर्नु परेको छ। चलचित्र विकास बोर्डले आकस्मिक बैठक बोलाएर बालेनको कदममाथि छलफल गरेको छ। बालेनको कदमलाई धेरैले साहसिक र बोल्ड भनेका छन्, जसको समर्थनमा सामाजिक सञ्जालभर हजारौंले प्रतिक्रिया जनाएका छन्। नक्सा प्रकरण चर्चा भयो। नक्सा प्रकरण अहिले आदिपुरुष सीता माता प्रकरण दुईटैमा चर्चा भयो। दुईटै चर्चा किन भयो? एकदम पपुलर, जनताको भावनासँग जोडिएको, राष्ट्रवाद जोडिएको कुरो पर्यो, तत्काल पर्यो। दक्षिण भारतीय चलचित्र उद्योगका सुपरस्टार प्रभासको मुख्य भूमिका रहेको फिल्म हो आदिपुरुष। त्यसमा गलत भाष्य के स्थापित गरिएको छ भने जानकी अर्थात् सीता भारतकी छोरी हुन्। राजा जनककी छोरी सीताको बिहे मर्यादा पुरुष रामसँग भएको थियो। रामायणकै कथामा आधारित आदिपुरुषले नेपालकी सीतालाई जबरजस्ती भारतीय छोरीको रूपमा चित्रित गरेपछि उक्त शब्द नेपाल सहित भारतमा पनि हटाउनु पर्ने अडानमा बालेन उभिएका छन्। 3 दिनसम्म नहटाए काठमाडौँमा कुनै पनि भारतीय चलचित्र चल्न नदिने बालेनको अडान छ। तर यसको जिम्मेवार निकाय भनेको चलचित्र विकास बोर्ड हो। त्यसले पनि नपुगे सञ्चार मन्त्रालय छ। विकास बोर्डकै माता हातमा सेन्सर बोर्ड पनि छ। तर यी सबैले चलचित्रमा गलत तथ्य समावेश भएको कुरा बालेनको विरोधपछि मात्रै थाहा पाए। अहिले विकास बोर्डको जिम्मेवारीमा रहेका भुवन केसीले आफ्नै कमजोरी लुकाएर यसको दोष विदेशी फिल्मका वकालतकर्ताको भएको बताएका छन्। यही विदेशी चलता पूर्जाहरूको स्वार्थमा सेन्सर समय घटाइएपछि सार्वभौमिकता, अखण्डता र राष्ट्रियता जस्ता विषयमा कतिलो अध्ययन गर्न नसकिएको केसीले स्वीकारेका छन्। कतिले बालेन अधिकारको दायरा भन्दा बाहिर गएको भन्दै आलोचना समेत गरेका छन्। तर बालेन एकपछि अर्को चर्को निर्णय गर्नबाट पछि हटेका छैनन्। बालेनले चिताएकी बिताएको अवस्था बनेको छ। कतिपय कार्यकारी प्रमुखका रूपमा, महानगरपालिकाको प्रमुख कार्यकारी प्रमुखका रूपमा आफूसँग भएको कार्यकारी अधिकार प्रयोग गरेका उनले 1.5 वर्षमा गरेका उनले 90% कामको म समर्थन गर्छु। कार्यकारी काम, राजनीति गर्न उहाँलाई आउँदैन, उहाँले राजनीति गर्नु हुँदैन।
बिहिबार मात्रै मेयर बालेनले विमानस्थलसँगै रहेको नागरिक उड्डयन प्राधिकरणको जग्गामा बन्दै गरेको भवन नक्सा पास नभएको भेट्टाएपछि निर्माण कार्यमै रोक लगाएका छन्। बालेनको कदमबाट झस्किएको प्राधिकरणले फेन्सिङ तार काटिएको न्यू बनाएर शुक्रबार नै स्पष्टीकरण सोधेको छ। उसले भनेको छ विमानस्थलसँग सम्बन्धित क्षेत्रमा पूर्व जानकारी बिनै तार किन काटेको। अझ अघि बढेर उसले भनेको छ स्पष्टीकरण चित्त बुझ्दो नदिए बालेनलाई उडानमा प्रतिबन्ध लगाउँछौँ, तर भवन बनाउँदा महानगरबाट नक्सा पास गराउनुपर्छ भन्ने विषयमा प्राधिकरण लठेत बनेको छ। होइन कार्यकारी काम सुगमबाजी हटाउन उहाँले जुन कोसिस गर्नुभयो गलत भन्नुभएको। तर फेरि आलो काँचो बुद्धि केटी हो जेसुकै जसो गरे पनि अहिले गएर त्यो एयरपोर्टको तार किन काट्न गयो? एउटा चिठी पठाएर तार काट्न गएको हुँदैन थियो। पछिल्लो समय बालेनको ध्यान शिक्षा र स्वास्थ्यको गुणस्तर सुधारमा केन्द्रित बनेको छ। बिहिबार मात्रै बालेनको निर्देशनपछि भिरकुटी मण्डपमा चलेको शैक्षिक मेला नै बन्द भएको थियो। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय शानले महानगरसँग समन्वय नगरी एसई र +2 पास गरेका विद्यार्थीलाई भुलभुलैयामा पार्ने गरी मेला सञ्चालन गरेको भन्दै बन्द गराएका हुन्। तर सरकारकै जग्गामा चलेको मेलाप्रति शिक्षा मन्त्रीकै ध्यान छैन। मापदण्ड पुरा नभएको भन्दै महानगरले रोक लगाइदिन्छ। परीक्षाको नतिजा सार्वजनिक भएको छैन। केही शैक्षिक माफिया अभिभावक र विद्यार्थीलाई भर्नाका लागि दबाब दिन स्टल थापेरै बस्दा पनि शिक्षा मन्त्री चुपचाप छन्। शैक्षिक मेलाहरूबाट विद्यार्थीहरूलाई चाहिँ त्यहीँबाट चाहिँ तपाईँको चाहिँ भर्ना गर्ने कामहरू त्यस्ता कामहरू पनि गरेको पाइयो। जुन चाहिँ अब तपाईँको विद्यार्थीहरूले चाहिँ उनीहरूले चाहिँ आफूले रोजेको ठाउँमा पढ्ने भन्दा पनि उनीहरूले त्यही नै फर्म वितरण गर्ने त्यही नै चाहिँ तपाईँको चाहिँ भर्ना गर्ने त्यस्ता कामहरू गरेको भएर यो चाहिँ विकृति हो एउटा भन्ने महानगरले सोचेर यो चाहिँ बन्द गराएको स्टल हो। जुन कुरो चाहिँ महानगरसँग उहाँहरूले त्यो कन्सल्ट पनि गर्नुभएको छैन, पूर्व स्वीकृति पनि लिनुभएको छैन। कतिलाई थाहा नहुन सक्छ, अहिले शिक्षा मन्त्री अशोक कुमार राई छन्। बालेनले शैक्षिक सुधारका क्षेत्रमा धमाधम काम गर्दा पनि उनीबाट माक्खो मरेको छैन। बालेनले महानगरभित्रका विद्यालय सिपमूलक बनाउन 90 घण्टे सिप सिकाइ लागू गरेका छन्। प्रत्येक शुक्रबार पाठ्य पुस्तक बिनाको व्यावहारिक शिक्षा दिइन्छ। अब काठमाडौँका सरकारी विद्यालयमा भर्ना नपाउने अवस्था बन्दैछ। स्वास्थ्य उपचारमा गरिब विपन्नलाई सहुलियत नदिने 68 अस्पताललाई कारबाही गर्ने तयारी बालेनले गरेपछि मात्रै स्वास्थ्य मन्त्रीले नागरिकले छुट नपाएको विषय थाहा पाएका छन्। 68 अस्पतालको लिस्ट बोकेर बालेन मन्त्रालय पुगेपछि स्वास्थ्य मन्त्री समेतको पहलमा अहिले आर्थिक अवस्था कमजोर भएका 10% सर्वसाधारणले निःशुल्क उपचार पाउने बाटो खोलेको छ। कमाउने मान्छेहरू अलिकति धनी मान्छेहरू हुँदै गइरहेको छ। उनीहरूलाई एकल फोनको भरमा पनि होइन बेड पाइएको छ भनेको छ। मान्छेहरूलाई कति सजिलो छ पैसा हुनेहरूलाई, नहुनेहरूलाई त अब दिन प्रतिदिन तडपी जटिल समस्याहरू आउन सक्छ। त्यही भएर उहाँले गर्नुभएको काम एकदम राम्रो छ। हामीलाई उहाँहरू चाहिँ जस्तै अझै अरू पनि प्रतिनिधिहरू चाहिएको छ। बालेन आएपछि मात्रै काठमाडौँको फोहोर व्यवस्थापन सहज भएको छ। यद्यपि समस्या समाधान अझै हुन बाँकी छ। तर बेसमेन्ट पार्किङ र फुटपाथको व्यवस्थापनका लागि अहिले बालेनलाई चोकमा धन्यवाद दिनेहरू भेटिन्छन्। डोजरले कैयौं अनधिकृत संरचनाहरू भत्काएर काठमाडौँलाई श्वास फेर्न लायक बनाएको छ। शुक्रबारदेखि नै काठमाडौँबाट बाहिरिने लामो, छोटो र मध्यम दूरीका बसहरू बसपाकबाटै सञ्चालन गरिएको छ। जथाभावी खोलिएका टिकट काउन्टरहरू महानगरले हटाउन सुरु गरेको छ। बच्चाहरूलाई अब स्कुल जानु भनेपछि मान्दैन। तपाईँको अब किताब तन्नै बोक्नुपर्ने, अब जहिले पढ्नुपर्ने मात्र भएर अलिअलि व्यवहारिक त्यस्तो अरू सिकाउने के घुमाउने यस्तो खेलकुदहरू त्यस्तो बढी भयो भने राम्रो हुन्छ। तपाईँको सुकुम्बासी बस्ती र टुकुचामा बालेनले एकपटकलाई हार खाए पनि हरेस खाएका छैनन्। यसै कारण उनी रवि लामिछाने जस्ता समकालीन शक्तिहरूसँग कहिलेकाहीँ सामाजिक सञ्जालमै भेट्छन्। किनकि रवि गृहमन्त्री हुँदा साथ नपाएको झोक बालेनमा छ। अहिलेका गृहमन्त्री नारायण काजी श्रेष्ठमाथि समेत उनी बारम्बार प्रश्न उठाइराख्छन्। सबैभन्दा ठुलो टक्कर त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग चलेको छ। सङ्घीय सरकारसँगै भिडेका बालेनले सिंहदरबारको फोहोर उठाउनै छोडेका थिए। प्रधानमन्त्री सर्वोच्च गुहार्न पुगेपछि मात्रै हिसाब किताब मिलेको छ। तर सत्तालाई कसरी सताउनु पर्छ बालेनले जानेका छन् र स्वतन्त्रको हातमा कति शक्ति हुन्छ त्यो पनि बालेनले देखाएका छन्। चाहेपछि काम गर्न सकिने रहेछ भन्ने बालेनले देखाएपछि प्रधानमन्त्री र मन्त्रीहरू जनताका अघि निरीह बनेका छन्। यस्ता विषयलाई संसदमै नयाँ शक्तिका रूपमा उदाएका रासोपा र जनमतहरूले उठाउनु पर्ने थियो। तर रवि सिकेहरू सरकारसँग भिड्न अझै खुट्टा कमाइरहेका छन्। किनकि उनीहरू बेला बेला सत्ताको जोड घटाउ र नाफा घाटाको हिसाब किताबमा रुम्बल लिइरहन्छन्।
योभन्दा ठुलो झापट दलका नेताहरूलाई के हुन सक्छ? विरासतका आधारमा खाइपाई आएका राजनीतिक दलले बालक भनेका बालनले 1 वर्षमा धेरै गरेर देखाइदिए। काठमाडौँलाई विकृत बनाउनबाट जोगाउन केही उपायहरू बाँकी भए पनि अब ढिला गर्न हुन्न भन्ने बालेन शाहको निष्कर्ष छ र दृढ इच्छा शक्ति र सङ्कल्प पनि। त्यसैलाई आत्मसात गरेर बालेनले शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राखेर आफ्नो गति बढाएका छन्। थाक्ने फुर्सद छैन भन्ने बुझेका उनले उठाएका हरेक मुद्दा राष्ट्रहितमा देखिन्छन्। पछिल्लो समय भारतीय चलचित्र आदिपुरुषमा नेपालकी चेली सीतालाई जबरजस्ती भारतीय छोरी करार गरेपछि चलचित्रमा समावेश शब्द हटाउन बालेनले चालेको कदम पनि समर्थन योग्य देखिन्छ। थप प्रसङ्ग लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि। सुधारका धेरै प्रयासमध्ये शिक्षा र स्वास्थ्य बालेनको पहिलो प्राथमिकता बन्दा सार्वजनिक यातायातको सवाल पनि कमजोर छैन। अस्तव्यस्त र बिचौलियाले घेरिएको बस मार्ग व्यवस्थापनमा बालेन सक्रिय बनेका छन्। बालेनको कदमबाट कतिको धन्दा बन्द भएको होला, तर सर्वसाधारणले एउटै छतमुनिबाट सेवा पाउने भएका छन्। अस्तव्यस्त सवारी आवागमनले सहर नै कुरूप बनेको यथार्थका अघि जथाभावी खुलेका टिकट काउन्टर पनि बालेनले बन्द गराएका छन्। हेरौँ यो रिपोर्ट। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन आफ्नो निर्णय र अभिव्यक्तिका कारण चर्चाको केन्द्रमा छन्। व्यतिथिका विरुद्ध खरो रूपमा प्रस्तुत हुँदै महानगरलाई सुशासनको डोरीमा बाँध्ने सङ्कल्प लिएका बालेन थप बलशाली बन्दैछन्। सुरुवाती चरणमै व्यापारिक घरनाको मुकाममा डोजर चलाएर चर्चामा आएका बालेनले यो बीचमा आफूलाई उचाइमा पुर्याउने थुप्रै निर्णयहरू गरे। शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राखेर आफै खटिएका बालेनले यति बेला चितायो कि बितायो भन्ने छनक दिएका छन्। सार्वजनिक सञ्चार माध्यममा अभिव्यक्ति नदिने बालेन महानगरको निर्णय र निर्देशन सामाजिक सञ्जालबाटै अभिव्यक्त गर्छन्। उनै बालेनले यसअघि नै सङ्घघोष गरेको काठमाडौँको यातायात व्यवस्थापनको कार्य आजबाट कार्यान्वयनमा आएको छ। महानगरले उपत्यकाको सार्वजनिक सवारी साधनलाई व्यवस्थित बनाउन गत जेठ 19 गते एक सूचना जारी गरी असार 1 गतेदेखि नयाँ बस पार्क भित्रबाट लामो मध्यम तथा छोटो दूरीका सवारी साधन सञ्चालन गर्ने निर्णय गरेको थियो। सोही निर्णयको कार्यान्वयन गर्दै आजदेखि जीप तथा माइक्रो बस नयाँ बस पार्क भित्रबाट सञ्चालन भएका हुन्। महानगरले आज बिहानैदेखि चक्रपथ क्षेत्रमा अव्यवस्थित रूपमा सञ्चालित टिकट काउन्टरहरू पनि हटाएको छ। काठमाडौँको गलपासोको रूपमा रहेको फोहोर र अस्तव्यस्त यातायातका विषयमा सुरुदेखि नै घोत्लिएका बालेनले यी दुवै विषयलाई सहज रूपमा सल्टाउने प्रयत्न गरेका छन्। बागदरबारमा बसेर सिंहदरबारसँग पौठे जोडी खेलिरहेका बालेन बोल्यो कि पोल्यो भन्ने रूपमा प्रस्तुत भएका हुन्। उनलाई बहुसङ्ख्यक आम नागरिकको साथ छ। नागरिकको साथ र आफ्नो चट्टानी अडानले पनि बालेन थप शक्तिशाली बन्दैछन्। युवा जोस र काम गर्ने हुटुटी भएका उनले यो बीचमा देखिने गरी शिक्षा र स्वास्थ्य क्षेत्रमा सुधारका लागि एक्सन लिए। अस्तव्यस्त यातायात क्षेत्रको सुधार पनि बालेनको एउटा एजेन्डा थियो, जुन आजबाट कार्यान्वयनमा आएको हो। महानगरले लामो तथा छोटो दूरीको साना तथा ठुला सवारी साधनलाई बस पार्कबाट सञ्चालनमा ल्याएपछि अस्तव्यस्त हुने जामको समस्या समाधानमा टेवा पुग्ने अपेक्षा गरेको छ। यद्यपि सुरुवाती चरणमा नागरिकका लागि केही असहज भए पनि कालान्तरमा यो सबैका लागि हितकर हुने विश्वास लिइएको छ। बस काउन्टरहरू खोलेर त्यहाँबाट चाहिँ यात्रुहरूलाई चढाएर त्यहाँ झारेर गर्दाखेरि त्यसले चाहिँ ट्राफिक जामलाई पनि त्यसले प्रभाव पार्यो। त्यस कारणले गर्दाखेरि पनि अब काउन्टरहरू जताततै राख्ने, त्यसले अव्यवस्थित ढङ्गले ट्राफिक सञ्चालनलाई बाधा पुर्याएको हुनाले पनि यी कुराहरू चाहिँ गर्न महानगर बाध्य भयो। यसअघि काठमाडौँ भित्रको बल्खु कलङ्की बालाजु माछा पोखरी गङ्गबु कोटेश्वर लगायतका क्षेत्रमा काउन्टर राखेर सञ्चालन हुँदै आएका माइक्रो बस पनि आजदेखि नयाँ बस पार्क भित्रबाट सञ्चालनमा आएका हुन्। बिहिबार मात्र काठमाडौँ महानगरपालिका र यातायात मजदुर बीच लामो तथा छोटो र मध्यम दूरीका सवारी साधन गङ्गबु स्थित नयाँ बस पार्कबाट छोड्ने सहमति भएको थियो। यही सहमतिको तेस्रो बुँदामा उपयुक्त स्थानहरूमा व्यवस्थित टिकट बुकिङ कार्यालय स्थापनाका लागि विशेष कार्यदल गठन गर्ने सहमति भएको छ। अब गाडी चढ्न बस पार्क नै पुग्नुपर्ने भन्ने आम नागरिकको प्रश्नलाई सम्बोधन गर्न गठित कार्यदलले बीचमा यात्रु चढाउने र ओह्राल्ने विषयमा स्थान तोक्ने सहमतिको चौथो बुँदामा उल्लेख छ। महानगरको कदमलाई यातायात व्यवसायी महासङ्घले पनि पूर्ण रूपमा साथ दिएको छ। हामीले सहमति गरिसकेका छौँ। महानगरपालिकाले यातायात व्यवसायीलाई महानगरको सहयोग हुन्छ र
महासङ्घ र मजदुर सङ्गठनको पनि त्यसमा सहभागितामूलक रूपमा यो समस्या समाधानमा हामी एकमुष्ट अगाडि बढ्छौँ। महानगरको निर्णय कार्यान्वयन भएसँगै दैनिक रूपमा उपत्यका बाहिर सञ्चालित करिब 2000 सार्वजनिक यातायात बस पार्क भित्रबाट सञ्चालन हुनेछन्। नयाँ बस पार्कबाट पोखरा, नारायणगढ, डुम्रे, दमौली, लमजुङ, गोर्खा, धादिङ, त्रिशुली, बागलुङ, बेनी, स्याङ्जा, वालिङ, बुटवल, भैरवा लगायत ठाउँका लागि ठुला सार्वजनिक सवारी साधन मात्र सञ्चालन हुँदै आएका थिए। काठमाडौँ उपत्यकाभित्र प्रवेश गर्ने सार्वजनिक सवारी साधनलाई व्यवस्थित गर्दै पार्किङका लागि काठमाडौँ महानगरपालिकाले विक्रम सम्वत 2056मा लोहोसे बहुउद्देश्य प्रणालीसँग सम्झौता गरी नयाँ बस पार्क सञ्चालनमा ल्याएको थियो। 161 रोपनी क्षेत्रफलमा फैलिएको नयाँ बस पार्कमा 800 भन्दा बढी सार्वजनिक सवारी साधन राख्न मिल्ने क्षमता रहेको छ। यद्यपि यातायात व्यवसायी महासङ्घले महानगरको कदमलाई समर्थन गर्दा यातायात क्षेत्रकै एउटा तबका भने महानगरको निर्णय विरुद्ध अदालतसम्म पुगेको छ। हामीसँग छलफल गरेर हिजो एउटा किसिमले कडा रूपले जाने प्रस्तुति हुने भन्ने कुरा थियो। जब स्टेक होल्डरसँग बसेर चाहिँ कुराकानी भइसकेपछि चाहिँ हामीले पनि त समाधानको बाटो अप्नायौँ नि त, होइन? अहिले जे भइरहेको छ त्यही नै हुनुपर्छ भनेर हाम्रो के साथीहरू फेरि त्यही नै हुनुपर्छ भनेर अदालतमा पनि जानुभएको छ। त्यसमा विपक्षी महासङ्घलाई पनि बनाइएको छ, तर त्यो होइन। यसमा पूर्ण रूपमा गाडी घोडा किनेर यातायात क्षेत्रमा लागेका व्यक्ति नभएर मापदण्ड विपरीत भाडाका लागि र साथीभाइको गाडी देखाएर काउन्टर खडा गरी व्यवसायमा सामेल भएका व्यक्तिहरू भएको बुझिन्छ। काठमाडौँको मुख्य स्थानहरू कोटेश्वर, गौशाला, चाबहिल, कलङ्की लगायतका क्षेत्रहरूमा गैर कानुनी रूपमा काउन्टरहरू सञ्चालित रहेको र महानगरको निर्णयसँगै उठीबास लाग्ने भएपछि अहिले रोइलो सुरु भएको जानकारहरूको दाबी छ। अब काठमाडौँको अस्तव्यस्त हुने ट्राफिक जामको समस्या हल हुने आशा गरिएको छ। एउटा व्यक्तिले चाहेकै भरमा यति धेरै परिवर्तनहरू देख्न पाइने रहेछ, तर आजसम्म दलीय व्यवस्थाका हिमायती भन्दै आफूलाई मसिया ठान्नेहरूले बालेनबाटै सिक्नुपर्ने भएको छ। आज उनीहरू बालेनका अघि आँखा जुदाएर हेर्न सक्ने अवस्थामा समेत छैनन्। बालेनलाई बालक भन्दै मैदानको कच्चा खेलाडी सम्झिनेहरू नै अब चुनौती उठाउन बाध्य बनेका छन्। ग्रेटर नेपाल र भारतीय चलचित्र आदिपुरुषको विषयमा सरकारको कोही प्रतिनिधि चुइक्क नबोलेका बेला बालेन एक्लै आँटेर बोलेपछि जनताको समर्थन पाउनु सामान्य बनेको छ। राजनीतिक दलहरूले पनि बालेनलाई बाइपास गरेर होइन, बदल्ने पात्रका रूपमा सँगसँगै लिए बिग्रिएको थिति सप्रिनेमा दुई मत छैन। यद्यपि बालेनले आलोचनात्मक सुझाव सुन्ने बानी बसाल्नुपर्छ। लगाव बिनाको घोडा हुने छुट बालेन हुन् कि वा कसैलाई पनि छैन। हवस् त आजका लागि समय चक्र यति नै। बिदा हुन्छु। नमस्कार।